पोलिसी करप्सन बढ्यो यो देशमा र यसरी गरिन थाल्यो कि अब त कागजपत्र मिलाएर बकैदा नियमावली संशोधन गरेर उस्तै परे ऐनै संशोधन गरेर अब सामर्थ्य भए त संविधानै संशोधन गरेर पनि करप्सनलाई लेजिटिमाइज गर्ने लिगलाइज गर्ने किसिमले गाह्रो गाह्रो छ अनि ताकि यो हक्का हक्कि हामीले चाहिँ अभियुक्तहरू गल्ती गर्नेहरूलाई चाहिँ पक्राउन पनि गाह्रो हुने गरेर यो अगाडि बढाएको छ त्यसैले यहाँ पनि अब लाइसेन्सिङका कुराहरू आउँछन् अनुमति दिने कुराहरू आउँछन् धेरै कुरा अर्थ मन्त्रालयमै गएर चाहिँ ठोकिने भावना यसमा पनि एउटा फरक रेजिम एउटा सोच चाहिँ यहाँले अगाडि सार्नु होला ट्रान्सप्यारेन्ट अक्सनिङतिर जाने हो कि होइन यो नियमावली संशोधन गरेर फलानु एउटा चाहिँ निकायले आफ्नो तजबिजमा डिस्क्रेसनमा लाइसेन्स बाँड्दाखेरि करप्सन भाष अब हामी व्यक्तिगत रूपमा हामीकै आइसक्यो कुराहरू फलानुमा लगानी गर यति चाहिँ प्रिमियम तैँले तिर्नुपर्छ यति चाहिँ उठाएर दिनुपर्छ भनेर अब व्यक्तिगत रूपमै आइसकेपछि त मैले होइन आफ्नो ब्रह्मले देखाएको कुरा बोल्नु परिहाल्यो त्यसैले यो लाइसेन्सिङ र पोलिसी करप्सनलाई पनि यसपालि प्रहार गर्नुहोस् एक दुईवटा जुन नयाँ किन रिफर्मको लागि केही न केही अगाडि निर्णय गर्नुपर्ने नै हुन्छ तर यसरी गर्छौँ हामी स्वच्छ अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिस डेनमार्कमा त सुनिँदैन नि फलानु लाइसेन्स दिँदा फलानुले यति खायो भन्ने त्यसैले त्यतातिर पनि एउटा चाहिँ नयाँ अभ्यास गर्नुहोस् यसमा यहाँले एउटा कीर्ति नै राख्नुहुनेछ भन्ने पनि मलाई लाग्छ यो नयाँ कामको लागि तेस्रो चाहिँ बजेट विश्व बजेटको आकार विश्वसनीय भएको छैन सो यसमा अलिकति अप्रिय निर्णय गरिदिनु होला र समग्र बजेटको विश्वसनीयता नै तपाईँले कस्ता कस्ता अङ्क फोक्नुहुन्छ भन्ने कुराले तय गर्छ अब 764 अर्बको राजस्व उठाएको छ हिजोसम्म होइन 1064 को हाराहारीमा खर्च भएको छ 300 अर्बको खाडल आजै छ यसलाई बढाएर अब मसान्त के अरे असार मसान्तसम्म वत्त बढाएर 1000 पुर्याउनु होला 10 खर्ब जति अब के छ अर्थ मन्त्रालयको आन्तरिक चाहिँ प्रक्षेपण हामीले पहिला फुकेका थियौँ 14 खर्ब होइन 20% नोमिनल ग्रोथ राख्दा पनि 12 खर्ब भन्दा अर्कोचोटि रेभेन्यू बढाएर राख्छु भन्दा अनलेस अब डिजिटलाइजेसन गर्छु सबैलाई म चाहिँ दर घटाएर पनि भोल्युम चाहिँ बढाउँछु लाफर कर्भ शैलीमा गर्छु भन्नको लागि समय पुगेको छैन तपाईँको अर्को वर्ष यो भन्न सक्नु होला हामी बताइदिउँला यसमा त गाह्रो छ यो संस्थागत सुधारको कुराहरू चाहिँ रियलिस्टिक रेभेन्यूको टार्गेट तपाईँले 12-12.5 पुर्याउनु होला 1250 चाहिँ अर्ब 12-12.5 खर्बहरू अनुदान छ्याप्पै सुकिया छ 2017 107 अर्बसम्म रेभेन्यू के अरे अनुदान हामीले एक्सपेक्ट गरेमा यसपालि 55 राखिएकोमा पनि 5 पनि उठाएको छैन 55 अर्बमा 5 पनि उठाएको छैन अगेन अर्को 2 महिनामा अलिअलि बढाउनु होला तर यसपालि 55 कति राख्नुहुन्छ होइन त्यसमा पनि हेरौँला डोमेस्टिक बरोइङ हामीले 5% अफ जिडिपी भन्दा कहिले पनि नजाने भनेको छौँ होइन निजी क्षेत्रलाई मनोबल उकास्छु भन्नुभएको छ धेरै क्राउड आउट पनि गरिदिनु भएन उनीहरूले चाहिँ लगानी गर्ने पैसालाई सरकारले गर्ने अनुक्त बाधा कुसमा विदेशी लोन पनि होइन परिचालन क्षमता यही हो 2 खर्ब भन्दा सक्नुहुन्न भनेपछि 12 रेभेन्यू तपाईँको चाहिँ 2 हाराहारीमा चाहिँ डोमेस्टिक 2 हाराहारी खर्बमा चाहिँ इन्टरनेसनल के अरे इन्टरनेसनल बरोइङ गर्दाखेरि 16-17 खर्बकै चाहिँ हाराहारीमा मात्रै बजेट को विश्वसनीय देखिन्छ यत्रो ग्याप राख्दा पनि त्यसैले यसमा पनि अब हामीले विल बी वाचिङ द नम्बर्स भेरी केयरफुल्ली विश्वसनीय बनाउने हो भने यसमा अलिकति अप्रिय निर्मम चाहिँ कदम चालिदिनु होला